हेलो साथीहरु अलराइट गाइज वेलकम टु माई मिनी भ्लग आयो बजार सन्चै अनुसार मन सन्चै छु धेरै दिनको समयपछि मैले चाहिँ तरकारी पकाउन जाँदैछु के कस्तो लाग्छ फुल भिडियो हेर्नु होला तरकारी चाहिँ अघि नै काटेर राखेको थिएँ सुते भयो आगो बालेर कराईमा तेल पनि हालिसकेको छु यो करेलालाई एकछिन भुट्न पर्ने हुन्छ किनकि टिटो कम हुन्छ नि सुते भएर भुटिसकेर तरकारीमा चाहिने मसलाहरू हालेर एकछिन तरकारीलाई चलाउँदै थिएँ गर्मी पो भयो र फेरि तरकारीको ढक्कनलाई निकालेर चलाएर म लागि आज रोपाई गरेको खेत देखाउन तर्फ आज चाहिँ अलिक हिजोको भन्दा तन्नै मेलो निकालियो हाम्रो रोपाई चाहिँ आज दोस्रो रोपाई हो हामीले सबै भ्याउनको लागि 7-8 दिन लाग्छ होला लगभग एकछिन हावा खाँदै थिए यता तरकारी पनि रेडी भइसकेको रहेछ तरकारी बनाएर म लागि मम्मीले घाँस काटेर राख्नु भएको रहेछ म चाहिँ त्यही मकै घाँस लिन जाँदैछु भिडियो गराउनु पनि गाह्रो छ साथीहरू त्यति मेहनतले भिडियो गराउँछु नि हजुरहरूले सपोर्टै गर्नुहुन्न मैले मेहनत गरे जस्तो हजुरहरूले पनि मलाई सपोर्ट गर्नु पर्यो मैले भिडियो गराउन लाग्यो 1 महिना जति भइसक्यो तर हजुरहरूले सपोर्टै गर्नुहुन्न मलाई यो कुरालाई छोड्दिएँ म लागि अब मकै खानको लागि अहिले चाहिँ धेरै रात परिसकेको छ साथीहरू आजलाई भिडियो यति नै भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला भिडियो मन पर्छ भने फलो पनि गर्नु होला बाइ बाइ।